भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजाल उहाँले नेपालमा निर्वासित जीवन बिताइरहँदा 2060 सालमा लेख्नुभएको निर्वासन पुस्तक अहिले हामी वाचन गरिरहेका छौँ। निर्वासन पुस्तकको अब हामी 10औं अध्याय वाचन गर्दैछौँ। मैले सोचेको थिएँ जनगणनाले उब्जाएको समस्याबारे राजा समक्ष हामीले चढाएको अपिलप्रति दरबारले कुनै वास्ता गरेन। तर त्यसो होइन रहेछ। उक्त अपिलबारे हामीले सोचे जस्तो गरी छलफल नगरे पनि त्यसै अपिलका आधारमा दक्षिण भुटानको भ्रमणका लागि राजा स्वयं जान लाग्नु भएको खबर मैले राजदरबार सूत्र मार्फत थाहा पाएँ। राजदरबारमा भएको एउटा पारिवारिक भोजमा सहभागी एकजना सदस्य मार्फत मलाई यो जानकारी दिइएको थियो। उहाँले यो जानकारी दिँदा राजाको भ्रमणको उद्देश्य समाधानको खोजी हो वा बेग्लै प्रयोजनका लागि भ्रमण आयोजना गर्न लागि हो भन्ने निश्चय गर्न भने मलाई अप्ठ्यारो पर्यो। यसरी मेरा मनमा आशंका उब्जनाको कारण थियो भ्रमणबारे मलाई औपचारिक जानकारी नहुनु। राजाको भ्रमण साम्ची, सर्भाङ, सानड्रुप, जोङ्खर र चिराङ जिल्लामा हुने तय भएको थियो, जुन इलाकाको म निर्वाचित प्रतिनिधि थिएँ। राजाको भ्रमण राजधानी बाहिर हुँदा सम्बन्धित इलाकाका प्रतिनिधिलाई भ्रमण दलमा सम्मिलित गराउने प्रचलन थियो। तर यसपालि भ्रमण दलमा सम्मिलित हुन दरबारबाट आमन्त्रण गर्ने कुरा त परै जाओस्, यस सम्बन्धी सूचना समेत हामीलाई दिइएन। थिम्पूको वातावरणमा अपशकुनका लक्षण तैरँदै गरेको पृष्ठभूमिमा यो घटना अशुभ सङ्केतका रूपमा थप कडी थियो। मलाई एकमन्त लाग्यो दक्षिण भुटानमा राजा पुग्नु अगावै त्यहाँ पुगेर म उहाँको स्वागतको तयारीमा लागौँ। दक्षिण भुटानमा जुन किसिमको भयावह समस्या उब्जिएको थियो त्यसबारे समाधानको उपाय खोज्न राजाको उपस्थिति अवश्य नै आवश्यक थियो। त्यसैगरी मेरो पनि एउटा ठाउँमा उपस्थिति हुनु अनिवार्य थियो, कारण मलाई आशंका थियो जिल्लाका जोङ्दा र सरकारी कर्मचारीले राजा समक्ष आफ्ना समस्या प्रस्तुत गर्न गाउँलेलाई समेत वञ्चित गर्न सक्दछन्। कदाचित अत्याचार बेहोर्न बाध्य गाउँले प्रशासनका मानिसका त्रासका कारण आफ्ना समस्या राजा समक्ष सुनाउन असमर्थ भए भने राजाको भ्रमणको सुल्टो प्रतिफल निस्कने सम्भावना रहँदैनथ्यो। भ्रमणस्थलमा म उपस्थित हुन सकेमा चाहिँ गाउँलेले आफ्ना यथार्थ समस्या राजा समक्ष प्रस्तुत गर्न सक्थे होलान् भन्ने मलाई आशा थियो। त्यसैले दरबारबाट औपचारिक खबर नआए पनि दक्षिण भुटान पुगेर राजाको स्वागतमा अग्रसर हुने तर्कना मेरा मनमा उब्जेको थियो। तर यसो गर्नु पनि अनुशासनको उल्लङ्घन गरेको ठहरिने हुनाले बिना अनुमति थिम्पू छाडेर जान म जस्तो राजकीय सल्लाहकार परिषदको सदस्यका लागि उचित थिएन। यस स्थितिमा अन्य कुनै जनप्रतिनिधि त्यस भ्रमणका अवसरमा उपस्थित होलान् कि भन्ने आशाले मैले कतिपय साथीसँग सम्पर्क गरेँ, तर भ्रमणबारे उनीहरूलाई सुइँकोसम्म दिइएको थिएन। थिम्पूमा बसेर राजाको भ्रमणबारे अनुमान गर्नु र त्यसको परिणामको प्रतीक्षा गर्नु बाहेक मसँग अब कुनै उपाय थिएन। राजाको दक्षिण भुटानको भ्रमण सकियो। भ्रमण सकिएको दोस्रो दिन क्याबिनेट बैठक डाकिएको थियो। बैठकमा भाग लिन म तयारीका साथ त्यतातिर लागेँ। उक्त क्याबिनेट बैठक राजाको दक्षिण भुटान भ्रमणपछि लगत्तै हुन लागेको कारण बैठकमा जनगणना कार्यले उब्जाएका समस्याबारे गम्भीर बहस हुन सक्ने मेरो अनुमान थियो। त्यसैले जनगणनाको कामबाट पिरोलिएका जनताका उजुरीहरू समेत बोकेर जसै बैठक स्थलतिर हिँड्न लागे, राजकीय सल्लाहकार परिषदका अध्यक्ष मार्फत एउटा कठोर निर्देशन सुनाइयो। निर्देशनमा अबदेखि टेकनाथ रिजाललाई क्याबिनेट बैठकमा उपस्थित हुन दिइने छैन भन्ने जानकारी राजदरबारबाट आएको छ भनियो। केही समय अघिदेखि प्रारम्भ भएका श्रृङ्खलाबद्ध षड्यन्त्रको यो पछिल्लो कडी थियो। राजकीय सल्लाहकार परिषदको सदस्यलाई क्याबिनेट बैठकमा बस्नबाट वञ्चित गरेर षड्यन्त्रकारीहरूले थप धक्का दिने अवसर पाएका थिए। मलाई क्याबिनेट बैठकमा बस्नबाट वञ्चित गराइन्छ होला भन्ने कुरा कल्पनासम्म गरेको थिएन। तर कहिलेकाहीँ यस्ता कल्पना नगरिएका घटना आफ्नै जीवनले बेहोर्नु पर्ने रहेछ। त्यो दिन मात्र होइन, आउने समयका लागि समेत क्याबिनेट बैठकमा बस्ने मेरो अधिकार हनन भएको थियो। तर यसबारे मैले कसलाई सुनाउने, कोसँग गुनासो गर्ने? देशका सर्वेसर्वा राजाको जानकारी बिना वा उहाँको इच्छा बिना यी सबै घटना भइरहेका होलान् भन्ने म ठान्दिनथे।
राजाको अहित होस्, देशको अहित होस् भन्ने सोच पनि मेरो थिएन। जनतामा परेको वास्तविक समस्या समाधानको खोजी मात्र मेरो उद्देश्य थियो। त्यही उद्देश्य प्राप्तिका लागि राजा समक्ष यथार्थ विवरण प्रस्तुत गर्ने एकजना निर्वाचित प्रतिनिधिको कर्तव्य निर्वाह गर्दा म अचानक आफ्नो अधिकारबाट वञ्चित गराइएको थिएँ। एकजना निर्वाचित प्रतिनिधि देशका 150 निर्वाचित प्रतिनिधि मध्येबाट छानिएको राजकीय सल्लाहकार परिषदको सदस्यलाई के अकारण उसको क्याबिनेट बैठकमा उपस्थित हुने अधिकारबाट वञ्चित गराउन मिल्थ्यो र? कुनै पनि प्रजातान्त्रिक प्रणाली भएको मुलुकमा यसो गर्न सम्भव हुँदैन थियो। तर यहाँ त्यही भयो। मलाई त्यस दिन लाग्यो प्रजातान्त्रिक पद्धति र निरङ्कुश राजतन्त्र बीचको भिन्नता सम्भवतः यही हो। यस बैठकपछि पनि लगातार 2 पटक क्याबिनेट बैठक बसे, तर ती दुवै बैठकमा मलाई उपस्थित हुन दिइएन। क्याबिनेटको छलफलको एजेन्डा मैले सोचे झैँ दक्षिण भुटानका समस्यासँग सम्बन्धित थिए, तर तिनको निष्कर्ष भने मैले सोचे भन्दा उल्टो आयो। क्याबिनेट बैठकमा उच्च न्यायालयका डासो थिम्पोनहरू समेत सम्मिलित गराइएका रहेछन्। सामान्यतया क्याबिनेटमा मन्त्रीहरू र राजकीय सल्लाहकार परिषदका सदस्यहरू मात्र सम्मिलित हुन्थे। बैठकको अध्यक्षता स्वयं राजाले गर्ने प्रचलन थियो। ती थिम्पोनहरू समेत सम्मिलित रहेको बैठकमा राजाले भन्नुभएछ, दक्षिणका जिल्लाहरूमा भइरहेको जनगणनाको कार्यशैलीप्रति त्यहाँका मानिस दुखित छन् भनी 2 जना जनप्रतिनिधिले मौखिक र लिखित अपिल चढाएको हुँदा अत्यन्त दुःख सहेर मैले दक्षिणका 4 जिल्लाको भ्रमण सम्पन्न गरेँ। त्यहाँका जोङ्दाहरूले मलाई जिल्लामा जनगणनाको कार्यशैलीप्रति कुनै प्रकारको झमेला भएको छैन भन्ने जानकारी गराए। जनगणना जस्तो संवेदनशील विषयको मर्म बुझ्नुपर्ने मेरो पहिलो कर्तव्य भएकाले यहाँका कतिपय कामलाई पर सारेर पनि म जिल्ला भ्रमणमा गएको हुँ। तर त्यहाँ गएर जोङ्दाहरूसँग स्थिति बुझ्दा टेकनाथ रिजालले मलाई सोझै छल गरेको प्रमाणित भयो। यसै कारण रिजाललाई क्याबिनेट बैठकमा उपस्थित हुन प्रतिबन्ध लगाइएको छ। मलाई व्यर्थमा दुःख दिन चाहने राजद्रोहीलाई कस्तो सजाय दिन उचित ठहर्छ भन्ने विषयमा न्यायाधीशहरूले उपयुक्त कानुन बनाउनु, तर न्यायालयले उपयुक्त कानुन तयार पार्नु अघि टेकनाथ रिजालका गतिविधिबारे गृह मन्त्रालयले केस सिरा छानबिन गरी 2 दिनभित्रमा मलाई जानकारी गराउनु। क्याबिनेट बैठकको निर्णय कार्यान्वयन गर्ने जिम्मा उपगृह मन्त्री दागो छिरिङले पाए भन्ने कुरा भोलिपल्ट थाहा भयो। मलाई क्याबिनेट बैठकले एउटा फत्तुर लगायो। त्यसको छानबिनको जिम्मा यस्ता मानिसलाई दियो जसका विरुद्ध मसँग जनताका कयौं उजुरी थिए। क्याबिनेट बैठकको निर्णय र ममाथि छानबिन गर्न भएको आदेशको समाचार थिम्पूभरि तीव्र गतिले फैलियो। एउटा विचित्रको सन्तास बोकेर यो समाचार थिम्पूका हरेक घरमा पुग्यो। सरकारी पदमा रहेका व्यक्तिको म प्रतिको व्यवहार र दृष्टिकोण तुरुन्तै फेरियो। मेरो पैताला मुनिको भूमि बिस्तारै गुम्दै जान थालेको आभास निकै अघि हुन थालेको थियो। क्याबिनेट बैठकले गरेको म प्रतिको निर्णयबाट म ठुलै सङ्कटमा परेको अनुमान अरूले समेत गरे। हिजोसम्म मेरो सामिप्य पाउँदा गर्वको अनुभव गर्नेहरू अनायास म प्रति बिरानो र चिसो व्यवहार गर्न थाले। स्थिति मेरा लागि नितान्त सकसपूर्ण हुन थालेको अनुमान गर्न एउटा घटनाले अझ सजिलो पार्यो। एकजना मेरा मित्र थिए डासु लोकबहादुर गुरुङ। कुनै समय जिल्लाका प्रशासक समेत भएर रहेका उनी त्यसबेला उच्च न्यायालयका न्यायाधीश थिए। राजाको निकट रहेर काम गरिरहेका गुरुङ दक्षिण भुटानको समस्यासँग परिचित मात्र थिएनन्, तिनका आर्तनाद सुन्न नसकेर राजा समक्ष अपिल लेख्न उनले समेत प्रोत्साहित गरेका थिए। बदलिँदो घटनाक्रमका बारेमा म उनीसँग भेट गरेर सरसल्लाह गर्न चाहन्थे, तर अफसोस भेटेर सरसल्लाह गर्ने त कुरै छाडौँ, टेलिफोनमा कुरा गर्न समेत उनी डराए। परिस्थितिले उनलाई डरपोक बनाएको अनुमान गरेर उनीसँग भेट गर्ने बारे मैले सोच्न छाडिदिएँ। उसै पनि थिम्पू सहर कुनै दिन मेरा लागि एउटा बिरानो ठाउँ थियो। सुदूर दक्षिणको एउटा अविकसित गाउँमा जन्मे हुर्केर बढेको मेरा लागि थिम्पूमा बसेर राजकीय वृत्तको केन्द्रमा रहेर काम गर्ने मसँग कुनै सपना थिएनन्। आफैमा मग्न र आफ्नै वरिपरिको परिवेशमा रमाएर आफ्नो व्यवसाय गर्नु र सकेको खण्डमा सामाजिक काम गर्नुमै मेरा आकांक्षा सीमित थिए। हो, केही चाहिँ म स्वीकार गर्दछु भने म स्वभावैले सामाजिक मानिस थिएँ। समूहमा बसेर साथीभाइको गाउँघरको सुख र दुःख दुवैमा सरिक हुने मेरो सानैदेखिको बानीका कारण म अपरिचित थिइनँ र त्यति कमजोर महसुस पनि गर्दिनथेँ।
जीवनका प्रारम्भिक दिनदेखि नै म आफू र आफ्नो परिवेशप्रति सामाजिक उत्तरदायित्वको बोध गर्दथे। त्यसैले मलाई चिन्ने जान्नेहरू मसँग बसउठ गर्न, बोलचाल गर्न र सङ्गत गर्न रुचाउँथे। सम्भवतः यिनै कारणले लामीडाँडा महकुमाबाट चुनेर त्यस क्षेत्रका मानिसले मलाई थिम्पू पठाए। उदाङ्गो छातीभरि उत्साहपूर्ण जाँगर बोकेर म काम गर्दै थिएँ। एसेम्ब्ली मेम्बरबाट मलाई राजकीय सल्लाहकारका रूपमा मनोनयन गरियो। थिम्पूका ठुला ठालुसँगको बसउठ र सहकार्यमा मात्र म सीमित रहेन। राजाको विश्वासपात्र मानिसका रूपमा समेत मैले विविध जिम्मेवारी निर्वाह गरेँ। यी सबै मेरा लागि कुनै दिन कल्पनाभन्दा परका कुरा थिए। म पहाडको फेदीबाट उकालो चढ्दै गएँ, अथवा यसो भनौँ परिस्थितिले मलाई उकालोतिर चढाउँदै गयो। अन्ततः म टाकुरामा पुगेँ। टाकुरामा पुग्नुलाई सामान्यतः हामी सफल भएको ठान्छौँ, तर कुरो यसो मात्र होइन। त्यहाँ पुगेपछि मानिस नितान्त एक्लो पनि हुँदो रहेछ। म आज त्यसै गरी एक्लो भएको थिएँ। मेरो उद्गम, मेरो जन्मभूमि, मेरा इष्टमित्र, मेरो सुखमा खुसी हुने, दुःखमा पीडा अनुभव गर्ने कोही पनि मसँग थिएनन्। उनीहरू ठान्थे होलान् टेकनाथ अर्कै लोकमा पुग्यो जहाँ उसलाई माया गर्ने बेग्लै थरी मानिस छन्। ठुल्ठुला मानिससँग उसको सङ्गत छ, साथै उसलाई राजा स्वयंले माया गर्छन्। तर ती मानिस कति ठुलो भ्रममा थिए र म कुन परिस्थितिमा थिएँ म जान्दथे। केवल म मात्र कारण म टाकुरामा उभिएको थिएँ र नितान्त एक्लो पारिएको थिएँ।